तपाईलाई हार्दिक स्वागत तथा अभिवादन golnepal.com हामी काकरभिट्टामा आइपुगेका छौं र काकरभिट्टाबाट तपाईहरुलाई अब हामी मेचीनगर गोल्ड कप फुटबल प्रतियोगिताको प्रत्यक्ष देखाउने छौं। यतिखेर हामीसँग काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरका अध्यक्ष हुनुहुन्छ पूर्व राष्ट्रिय खेलाडी गोलकिपर मीन बहादुर बस्नेत जी, यहाँलाई स्वागत छ। धन्यवाद। गतेबाट सुरु हुँदैछ, सम्पूर्ण तयारीको बारेमा जानकारी दिनुहोस् न। यो golnepal.com मार्फतमा हामीले कुरा विदेशदेखि स्वदेशदेखि लिएर नगरदेखि लिएर झापा जिल्ला नेपाल अधिराज्यभरिमा राख्न दिनेमा सर्वप्रथम धन्यवाद। साथै म के भन्न चाहन्छु भने मेचीनगर नेत्रालय मेचीनगर गोल्ड कप जस्तो चौथो संस्करण चलिरहेको छ अहिले, होइन? त्यो चौथो संस्करणमा हामीले विगतको दिनहरूलाई पनि अलिकति चेन्जेस ल्याएर होइन योपालि चाहिँ अलिकति राम्रो गरौँ भन्ने जुन हिसाबले अहिले गरिरहेको छु। जस्तै तपाईँको अहिले 6 गेट निर्माण गरिसकेको छौँ मेची नगरपालिकाभरिमा र भित्र एक्जिट आउजिट दुइटा गरेर 8 गेट निर्माण गरेको छौँ र भिआइपी प्याराफिटदेखि लिएर स्टेजदेखि लिएर वरिपरि प्याराफिटले हामी राखेको छौँ। जोस् प्याराफिट नभए पनि बाँसको प्याराफिट भए पनि जोस् दर्शकहरूलाई बस्नुको लागि चाहिँ एउटा 3-4 हजार प्याराफिट बस्ने चाहिँ हामीले अटाउनेको लागि चाहिँ हामीले प्याराफिट बनाइरहेको छौँ। पछाडि देखिराख्नु भयो तपाईँहरूले होइन ग्राउन्डहरूलाई त्यही बनाउनुदेखि लिएर लगभग लगभग हाम्रो यो अन्तिम चरणमा आइसकेको छ। जस्तो यो प्रतियोगिता अब आफैमा ठुलो भइसक्यो यो चौथो एडिसनमा, अब यसलाई सहयोग गर्ने सङ्घ संस्थाहरू नगरपालिकाहरू सबैको बारेमा केही भनिदिनुहोस् न। सबैभन्दा सर्वप्रथम त यो हाम्रो सहयोग गर्नेमा हाम्रो मेची नगरपालिका तपाईँको संरक्षण रहनु भएको छ, उहाँले विगतको दिनमा पनि हामीलाई सपोर्ट गर्दै आएको, यो पनि नै झन् संरक्षणको हिसाबले उहाँले धेरै राम्रो सपोर्ट गरिरहेको छ। जस्तै सहआयोजकको भूमिकामा राष्ट्र झापा जिल्ला खेलकुद विकास समिति हुनुहुन्छ, मेचीनगर खेलकुद विकास समिति, जस्तै हाम्रो यस काकरभिट्टा भेटरन फुटबल क्लबको समिति हुनुहुन्छ, तिनवटा समिति सहआयोजकमा रहनुभएको छ भने सहयोगी संस्थामा सारा नेपाल साकोस् प्लस तपाईँको एनएमसी होइन जस्तै विभिन्न सङ्घ संस्थाहरू पनि हामीसँग सहकार्य भएर गइराख्नु भएको छ। जस्तो यो प्रतियोगितामा अब नाम चलेका क्लबहरू त आउँछन्, यसमा दुईवटा विदेशी टिमहरू पनि राम्रा टिमहरू रहेका छन्, अब दर्शकहरूको अपेक्षा कस्तो गर्नुभएको छ त्यसबारेमा पनि केही भनिदिनुहोस् न। हामीले त्यही दर्शकहरूलाई नै मध्यनजर राखेर हामीले बरु मफस्वलको टिमहरू एक दुईवटा बरु अलिकति कम गरेर होइन दुईवटा विदेशी टिम जस्तै त्यो पारो एफसी भनेको पनि तपाईँलाई अलरेडी थाहा नै छ, किनभने ऊ त्यहाँको लिग चेम्प टिम पनि हो र यहाँबाट गएको नेपालको राम्रो राम्रो टिमलाई पनि पराजित गरेर आएको टिम हो होइन। जस्तै दाफिन्स फुटबल क्लब क्यामरुङ पनि राम्रै टिम हो, किनभने उसले नेपालको अधिकांश गोल्ड कपहरू पनि उठाइसकेको छ। जस्तै नेपालको एडियन क्लबहरू जस्तै 3-स्टार भयो, आर्मीहरू, पुलिस, जस्तै राम्रो राम्रो क्लबहरू हुनुहुन्छ होइन, त्यसमा हामी पनि राम्रै छौँ भन्ने एउटा धारणा पेस त गरिरहेको छौँ। हजुर, अन्त्यमा अब दर्शकहरू यहाँ मेचीनगरवासीहरूलाई द खेल हेर्नको लागि अथवा अन्य कुनै तपाईँको अध्यक्षको हिसाबले हैसियतले भन्नुपर्ने कुराहरू केही छ? सर्वप्रथम त म काँक्रेटा फुटबल ट्रेनिङ सेन्टरको अध्यक्ष हुनुभन्दा पनि यस काँक्रेटाको एउटा फुटबल प्लेयर हिजोको दिनमा खेलेर हुर्केर बढेर आएको र यो संस्थामा अहिले आइपुगेको छु होइन, र यस संस्थाले ठाउँमा आइपुगेकोले गर्दा यस काँकरभिट्टालाई एउटा मेचीनगरलाई चाहिँ एउटा खेलकुदको माध्यमबाट चाहिँ अलिकति माथि अग्रज लैजाउँ भन्ने एउटा सोचको धारणाले गर्दा यो गोल्ड कप सुरु गरेर लगिरहेको छौँ। र अहिले चौथो संस्करणमा आएकोले यो सङ्घ संस्थादेखि लिएर नै भन्दा पनि दर्शक महानुभावहरूले गर्दासम्म म यहाँसम्म आइपुगेको हो होइन, र यसलाई पनि राम्रो गरिदिनुहुन्छ र दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने आउनुहोस् गोल्ड नेपालमा लाइभ, विदेशीहरूको लागि लाइभ हेरिदिनुहोस् होइन, त्यसलाई पनि सहयोग गरिदिनुहोस् र मेचीनगर नभएर झापा जिल्लादेखि सिङ्गो नेपाल र विदेशमा हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्दै हाम्रो प्रतियोगितालाई निहालिदिनु भने अनुरोध गर्न चाहन्छु। हस्, हामीसँग कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।